ल भाइ बहिनीहरू आज म तपाईहरुलाई डाटाबेसमा भएको युजरसँग लगइन गर्दाखेरि हैन युजर नेम पासवर्डहरु कसरी म्याच गरेको छ छैन कसरी चेक गर्ने है अनि त्यसपछि युजर नेम पासवर्ड मिलेन भने त्यसलाई चाहिँ मेसेजमा कसरी देखाउने हैन अथवा म्याच भइसकेपछि कुन पेजमा हामीले पठाउँदा हुन्छ त्यो कुराहरु हामी गर्दैछौँ है त मैले यहाँ हिजो नै एउटा db_ygs भनेर एउटा डाटाबेस नाम बनाइसकेको छु र यसमा एउटा टेबल टेबलको एडमिनिस्ट्रेटर भनेर बनाइसकेको छु अब एउटा चाहिँ डमी एउटा इन्सर्ट गरौँ है त जस्तै मैले चाहिँ वाइज भनेर दिएँ है WISC वाइज भनेर दिएँ पासवर्ड पनि र फुल नेमलाई चाहिँ WISC वाइज भनेर एउटा नाम दिएँ अर्को मेक लगइन भनेको लगइन गर्न दिने कि नदिने यदि यसमा चाहिँ इन्टिजर भएको कारणले हैन लेन पनि 1 राखेको छ जस्तै 1 भएमा चाहिँ लगइन गर्ने 0 भएमा लगइन गर्न नदिने अर्को कुरा यो युजर चाहिँ एक्टिभ छ कि छैन अनि एक्टिभ युजर हो भने चाहिँ गर्न दिनु पर्यो इनएक्टिभ छ भने नदिने त्यसलाई पनि 1 गरौ है त एउटा अर्को कुरा यहाँ वाइज एक्जिस्टमा के छ वाइ छ यसलाई इन्क्रिप्ट गरेर एउटा MD5 भन्ने छ है MD5 मा राख्छ है त के छ रे इन्क्रिप्सन गरेको है अब हेरौँ इन्क्रिप्सनको मतलब चाहिँ हैन कस्तो भन्दाखेरि हैन अब उले नर्मल टेक्स्ट भन्दा डिफरेन्ट हुन्छ हैन हेर्दा 17 18 वटा लेनको एउटाले 18 भन्दा नि हैन 22 हो कि कति लिन्छ है लेन चाहिँ मलाई एक्ज्याक्टली थाहा भएन है यसरी 32 बिट 24 बिट भन्ने हुन्छ क्या हैन यो बिटमा कन्भर्ट गरिसक्यो उसले हैन अब हाम्रो पासवर्ड के हो राख्न त वाइजै राखेको हो तर लगइन गर्दाखेरि हामीले वाइज राख्दाखेरि नमिल्न थाल्छ त्यसबेला हामी MD5 गरेर चेक गर्नुपर्ने हुन्छ है त ल अब म यहाँ चेक गर्दैछु अब जस्तै उसले चाहिँ फर्म सबमिट गरेर ल है जस्तै वाइज नै राखेछ है ल तर पासवर्ड चाहिँ ABCD राखेछ मिल्दैन नि हैन तर उसले लगइन गरेको कारणले त्यो डाटाबेसमा गएर चेक गर्नु पर्यो कि परेन हो चेक गर्न हामी जानु पर्यो कति लाग्छ त त्यसले 10 मिनेट है अब 10 मिनेट अब हेरौँ यहाँनिर हामीले हिजो राखेको त रिक्वायर राख्न सक्छौँ रिक्वायर किनकि त्यसमा डाटाबेस कनेक्सनको लागि कोड छ इन्क्लुड्स भन्ने फोल्डरभित्र एप्लिकेसन अनुस्कोर टप छ है ठीक छ अब उसले फर्म सबमिट गरेको हो किन $_पोस्ट हेरौँ है त कुरो लगइन भन्ने चिज चाहिँ नाम चाहिँ लगइन मात्र हैन लगइन बटन नै हाल्छ है त है यो नामको फर्म यो नामको बटनलाई क्लिक गरेर आएको हो किन अथवा यसमा फर्म सबमिट गरेको पनि यसमा भ्यालु पक्कै सेट हुन्छ हैन यो सेट छ कि छैन भनेर चेक गरौँ सेट छ भने चाहिँ भ्यालु लिनु पर्यो युजर नेम $_पोस्ट युजर नेम हो अब हामी एउटा फंक्सन बनाउँछौँ जसमा युजर नेमलाई पासवर्ड पास गर्ने त्यसपछि त्यो डाटाबेसमा गएर त्यो त्यसमा मिलेको छ कि छैन चेक गर्न चाहिँ $font obj पोइन्टर चाहिँ चेक लगइन चाहिँ ल भन्नुस् त मलाई यो फर्म लगइन भनेको के हो अब्जेक्ट हैन ओ एउटा फंक्सन भन्ने क्लासको अब्जेक्ट क्रिएट गर्न सकेको हैन त्यसले हामीले युज गर्न सकिन्छ युजर नेम पास गरेर पासवर्ड पास गर्यो न्यू गर्नु पर्दैन नि न्यू हामीले एप्लिकेसन टपमा गरिसकेका छौँ त्यही भएर हेरौ है त एप्लिकेसन टप हैन भने इन्क्लुड्स भित्र हामीले इन्क्लुड्स भित्रको यो राख्नुपर्ने हो हैन हामीले राखेन होला सायद यो एप्लिकेसन टप क्लास पेजिङ क्लास पेज मिरर सरी यो क्लास हैन कन्स्ट्यान्ट डाटाबेस र फंक्सन यति कुरा चाहिँ हामीलाई चाहिन्छ यसले चाहिँ म कपी गरेर एडमिनको इन्क्लुड्स भित्र राख्छु है त ठीक छ र अब एप्लिकेसन टप भित्र हेर्दा यसरी फंक्सन भन्ने सेसन स्टार्ट गर्ने परेन फंक्सन इन्क्लुड भइसकेको छ
त्यसपछि अब्जेक्ट क्रिएट भइसकेको छ, डाटाबेस कनेक्ट भइसकेको छ हैन। हेरौँ अब यो चेक लगइन भन्ने फङ्सन बनाउनु पर्यो। त्यसको लागि हामी यहाँनिर फङ्सन भन्ने छ है, यहाँनिर अरू फङ्सनहरू यहाँ लिस्ट गर भनेको छ हो। यहाँनिर हामी जस्तै फर लगइन सेक्सन भनेर हामी लेख्छौँ र फङ्सन क्रिएट गर्छौँ, फङ्सन चेक लगइन। उसले के पास गर्छ, युजर नेम र पास गरेको छ, यो कुनै पनि भेरिएबलमा लिन पाइन्छ हैन। अब उसले लेखेको भेरिएबल चाहिँ के हुनसक्छ त भन्दाखेरि स्पेस पनि इन्क्लुड भइसकेको हुन्छ, अथवा माइस्क्यूएलको क्वेरीहरू पढाएको हुनसक्छ। हामीले डलर चेक भन्ने एउटा फङ्सन बनाएको छ कि छैन है, यसमा यसरी पास गर्थ्यौँ, जसले गर्दा माइस्क्यूएल स्केप स्ट्रिङहरू चेक गर्छ है। स्क्यूएल इन्जेक्सनहरू हामीले गर्छौँ यसमा, युजर इक्वल टु डलर, यसैमा भएको क्लासलाई फङ्सनलाई कल गर्नलाई डलर दिस लाउनुपर्छ, सिएचसिके डलर युजर। युजर भन्नेलाई मैले चेक भन्ने फङ्सनमा पठाएर त्यही फङ्सन त्यही नाममा लिएँ है। त्यसरी है। अब मैले के गर्नु पर्यो त, क्वेरी लेख्नु पर्यो, select abstract from tbl underscore admin user है, where user name बराबर के त डलर युजर एन्ड अर्को पासवर्ड त MD5 मा छ, त्यसले चाहिँ हामीले सिधै यहाँबाट MD5 भनेर लेख्न सक्छौँ, MD5 भनेर यसरी लेख्न सक्छौँ है। एन्ड पासवर्ड बराबर के त बराबर डलर पास। अब राम्रोको लागि टेबल नेमलाई यसरी प्याटर्न डिजाइन हुन्छ, यसले क्वेरी स्ट्यान्डर्ड लेखिन्छ हैन। अब यति मात्र हो त, हाम्रो त मेक लगइन छ कि छैन चेक गर्नु परेन। एन्ड मेक अंडरस्कोर लगइन बराबर के त 1 एन्ड स्ट्याटस बराबर 1 भएको हैन, यो भएको, यो त हाम्रो क्वेरी भयो है। यो क्वेरी चाहिँ अब हामीले एक्जिक्युट गर्नु परेको परेन, डलर दिस ड्यास EXEC मा पठाइदिउँ, एक्जिक्युट हुन्छ, यसबाट रिजल्ट आउँछ। अब यो नामको डाटाबेसमा यो नाम युज गरेको युजर नेम र पासवर्ड नाम गरेको युजर छ कि छैन डाटाबेसमा चेक गर्न हामीले के गर्न सक्छौँ, टोटल नम काउन्ट गर्न सक्छौँ। जस्तै हामीले टोटल अन्डरस्कोर रोज गरेछ, यसमा चाहिँ यो चाहिँ युजर डिफाइन्ड फङ्सन भयो हाम्रो, यसमा चाहिँ माइस्क्यूएल अन्डरस्कोर नम अन्डरस्कोर रोज राखेको छ है। ल हेर इको गरेर हेरेँ मैले हैन, एक्चुअली हेर है त, जस्तै के लेखेँ पास गर्दा के आयो हेर त 0 आयो। 0 को मतलब के हो त, डाटा छैन भनेको। जस्तै अब मैले यहाँनिर राम दियो सरी वाइ दियो भने के हुन्छ, WISC है, वाइ दियो भने त्यहाँनिर 1 आउनु पर्यो। 1 को मतलब के हो त, त्यहाँ डाटाबेसमा छ, डाटाबेसमा रिकर्ड छ है। ल हेरौँ अब 1 आयो भने पो त्यो लगइन भयो त, होइन भने त लगइन भएन हैन। यसलाई चाहिँ एउटा कुनै भेरिएबलमा लिउँ, इफ डलर नम इक्वल टु 1 भएमा मिल्यो, होइन भने मिलेन, एल्समा यसरी एउटा डलर अन्डरस्कोर सेसनमा एउटा मेसेज राखौँ, जस्तै एरर मेसेज भनेर एउटा सेसनमा राखौँ। के भने त इनभ्यालिड युजर नेम र पासवर्ड हो, यसरी राख्नु पर्यो र त्यसलाई चाहिँ रिडाइरेक्ट गर्नु पर्यो हैन। रिडाइरेक्ट गर्नलाई के गर्ने, त्यही पेजमा पठाउनु पर्यो, लगइन पेजमै। हामीले रिडाइरेक्ट गर्नलाई के फङ्सन राखेको थियो, रिडाइरेक्ट भनेर फङ्सन बनाएको थियो। हेर त, होइन भने म तपाईँहरूलाई देखाउँछु अहिले, हेर त छ हो। यो फङ्सनलाई कल गर्नलाई चाहिँ डलर लिस्ट लगाएको, किनकि सेम क्लासमा छ नि त है, त्यही भएर रिडाइरेक्ट लगाएको। अब हेर है, अब यो मेसेज छ भने देखाउनु पर्छ कि पर्दैन ल भन्नुहोस् त, पर्छ है। यो चाहिँ लगइनमा गएर देखाइदिनु पर्यो, सेट भएको छ भने देखाउनु पर्यो नि त होइन, त्यसैको लागि हो। यही डिपमा देखाइदिउँ, त्यो त सेट भएको छ भने मात्र देखाउनु पर्छ। इफ सेट
यो छ भने यसलाई इको गर्नु पर्यो र सेसनको मेसेजले एक्चुअली देखाइसकेपछि यसलाई अनसेट पनि गर्नुपर्छ अथवा डिलिट गर्नुपर्छ ल हेर्नु है हेरौँ मैले जे पाएँ त्यही दियो भने के हुन्छ यसले इन्भ्यालिड युजरनेम पास बन्यो डाटाबेसमा चेक गरेर छिटो आइसक्यो क्या जस्तै वाइज लेख्यो भने त होइन यसको त मिल्छ नि तब उसले मेसेज पनि देखाउँदैन होइन अब त्यति बेला चाहिँ हामीले त्यो लगइन भइसकेको अथवा युजरनेम पासवर्ड फाइन भइसकेपछि हामीले त्यसमा कोडिङ लिनु पऱ्यो यहाँ नन स्कुल टु वान भित्र लिनु पऱ्यो होइन त्यति बेला चाहिँ हामी त्यसको युजरनेम आइडेन्टिटी अथवा को लागि होइन आइडी अथवा फुल नेमहरू सेभ गरेर राख्न सक्छौँ त्यसको लागि डलर दिस ड्यास फेस गरौँ एरेमा अथवा अब्जेक्टमा होइन जेमा पनि लेख्न सक्छ रिजल्टलाई पास गरौँ डलर अनुस्कोर सेसनमा जस्तै एडमिन युजर आइडी हामीले लेख्यौँ है त यसरी आइडी केमा छ डलर रोको आइडीमा छ त्यस्तै गरी हामी फुल नेम पनि स्टोर गरेर राख्न सक्छौँ है फुल नेम यति गरिसकेपछि यसलाई कहाँ पठाउनु त मिल्यो नि यसको मिलेपछि यहाँ कहाँ पठाउनु त यहाँनिर पऱ्यो इन्डेक्स पेजमा पठाइदिउँ होइन इन्डेक्स पेज यसको मेन पेज जहाँ कन्ट्रोल गर्ने सेक्सन पेजमा पठाइदिनुपर्छ पेजको नाम राख्नु जस्तै इन्डेक्स डट PHP अब यो कहाँ रिडाइरेक्ट हुन्छ त हेर्नु त यो इन्डेक्स पेजमा रिडाइरेक्ट हुन्छ है किन भन्दाखेरि उसले उसको युजरनेम र पासवर्ड मिल्यो त्यही भएर चाहिँ हो के हुन्छ रिडाइरेक्ट हुन्छ है त अब एरेमा तानेपछि हामीले यसरी एरेमा त लेख्न के अब्जेक्टमा तानेपछि एरेमा त लेख्न पाइनँ होइन हामीले इन्डिरेक्सन अपरेटर लगाएर पोइन्ट गर्नु पर्यो फिल्ड नेमलाई अब हाम्रो सबै कुरा मिलिसकेको छ है त यसरी इन्डेक्स पेजमा गयो अटोमेटिक किन भन्दाखेरि उसको युजरनेम पासवर्ड मिल्यो नि त त्यही बेला अटोमेटिक भयो अब हेर्नुहोस् है त सपोज मैले अब इन्डेक्स पेजमा मैले के गर्छु त हेरौँ एउटा सानो यहाँ पनि हामीले डाटाबेस कनेक्सन चाहिन्छ कि चाहिँदैन चाहिन्छ है यो पेजमा पनि डाटाबेस कनेक्सन चाहिने भएकोले हामी के गर्छौँ त भन्दाखेरि यसरी एप्लिकेसन टपलाई राख्छौँ नि यसरी राख्छौँ अनि त्यसपछि हामीले यो लगइन हुँदाखेरि के गर्छौँ एउटा सेसनमा यो आइडीलाई सेभ गरेको थियो है यो आइडी चाहिँ सेट भएको छैन भने चाहिँ त्यसले चाहिँ इन्डेक्स लगइन पेजमै रिडाइरेक्ट गर्नुपर्छ इफ नट सेट रिडाइरेक्ट गर्छौँ युआरएल बराबर अथवा डलर सिधै रिडाइरेक्ट कहाँ पठाइन्छ त लगइन पेजमा पठाइदिने जस्तै अब उसको यहाँनिर युजरनेम पासवर्ड मिलेको कारणले इन्डेक्स पेजमा रिडाइरेक्ट गरेको हो तर मैले यसलाई सेसनलाई हिस्टोरीलाई सबैलाई क्लोज गरिदियो भने क्लियर गरिदियो भने के हुन्छ थाहा छ यसरी न अब कहाँ जान्छ इन्डेक्स पेजमै भयो तर मैले सेसनलाई क्लियर गरिदिएको खण्डमा के हुन्छ त त्यो अर्को पेजमा जान्छ है ल आजलाई हामी यति नै गरौँ है त भोलि हामी इन्डेक्स पेजमा काम गरौँ होला म तपाईँलाई